नमस्कार साथीहरू, फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। एकदमै खुसीको खबर रहेको छ। जसले सन लाइफ, आइमी लाइफ इन्स्योरेन्स, रिलायबल लाइफ इन्स्योरेन्स, सन लाइफ अब आउन लागेको सिटिजन लाइफ इन्स्योरेन्स हात पार्नुभयो भने तपाईहरूले यस आइपिओबाट 40 देखि 45% को बोनस प्राप्त गर्न सक्नुहुनेछ भनेर यस भिडियोमा म विस्तृत रूपमा जानकारी दिनेछु। र पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र बेल आइकन अन गरेर नोटिफिकेसनमा अल गर्नुहोला, जसमा यस्तै आइपिओ रिलेटेड भिडियो पाउन सक्नुहुनेछ। आजको भिडियो सुरु गरौँ है त। नियामक निकाय बीमा समितिको निर्देशन अनुसार नयाँ जीवन बीमा कम्पनीहरूले जारी पुँजी 5 अर्ब पुर्याउनु पर्ने भनेर निर्देशन दिइसकेपछि अब यी कम्पनीहरूले छिटै नै आफ्नो बोनस वा राइट सेयर वितरण गरेर आफ्नो जारी पुँजी 5 अर्ब पुर्याउन लागेका हुन्। केही अगाडि आइमी लाइफ इन्स्योरेन्सको आइपिओ निष्कासन गरेको थियो र नेप्सेमा कारोबार पनि भइसकेको छ यस आइमी लाइफ इन्स्योरेन्सको आइपिओको सेयर। र यस आइपिओले 4 अर्बको जारी पुँजीको 30% अर्थात् 1 करोड 20 लाख किता आइपिओ 136.91 प्रिमियम मूल्य सहित 236.91 मा आइपिओ निष्कासन गरेको थियो। र यस आइपिओलाई आफ्नो जारी पुँजी 5 अर्ब बनाउनका लागि 25% पुँजी थप्नुपर्छ, जसमा तपाईहरूले मिनिमम 25% सम्म बोनस प्राप्त गर्न सक्नुहुनेछ। र यस रिलायबल इन्स्योरेन्स साउनको 23 गतेदेखि 27 गतेसम्म आइपिओ निष्कासन गरेको थियो र यस आइपिओको जारी पुँजी 4 अर्बको 30% अर्थात् 1 अर्ब 20 करोड रकम बराबरको प्रिमियम मूल्य 157 गरी 257 मा यस आइपिओ को सेयर निष्कासन गरेको थियो। यस आइपिओलाई पनि आफ्नो जारी पुँजी 5 अर्ब बनाउनका लागि 25% पुँजी चाहिनेछ। तपाईहरूले यस आइपिओबाट पनि मिनिमम 25% बोनस प्राप्त गर्न सक्नुहुनेछ। नम्बरको लाइफ इन्स्योरेन्स रहेको छ सन लाइफ इन्स्योरेन्स। यस आइपिओले साउनको 32 गतेदेखि भद्रको 4 गतेसम्म आइपिओ निष्कासन गरेको थियो। यसको जारी पुँजी 3 अर्ब 20 करोडको 30% अर्थात् 96 करोड रकम बराबरको प्रिमियम मूल्य थप 39 गरेर 239 मा यस आइपिओ को सेयर निष्कासन गरेको थियो र यस आइपिओ को जारी पुँजी 5 अर्ब बनाउनका लागि 56.25% को पुँजी लाग्नेछ, अर्थात् यस आइपिओले राइट सेयर पनि निष्कासन गर्नेछ। चौथो नम्बरमा रहेको छ सिटिजन लाइफ इन्स्योरेन्स। यस आइपिओले भद्र 15 देखि 19 गतेसम्म आइपिओ निष्कासन गर्न लागेको हो। यस आइपिओ को जारी पुँजी 3 अर्ब 75 करोड रहेको छ र यस जारी पुँजीको 30% अर्थात् 1 अर्ब 12 करोड 50 लाख रकम बराबर प्रिमियम मूल्य 144 थपेर 244 मा यस आइपिओले सेयर निष्कासन गर्दैछ। र यस आइपिओ को जारी पुँजी 5 अर्ब बनाउनका लागि 33.3% पुँजी थप गरेर मात्र यस आइपिओ को जारी पुँजी 5 अर्ब पुग्नेछ। त्यसैले यस आइपिओले पनि राम्रो बोनस दिनेछ भन्न सकिन्छ। कम्पनीहरूले आफ्नो साधारण सभामा कति % आइपिओ दिने भनेर घोषणा गरिसकेपछि मात्र तपाईहरूले यस आइपिओबाट बोनस प्राप्त गर्न सक्नुहुनेछ। केही समयमा यिनीहरूले राम्रो बोनस घोषणा गरेर वितरण गर्नेछन्। तपाईहरूले यस आइपिओ हात पार्नु भएको छ भने होल्ड गर्नुहोला, जसमा तपाईहरूले निकै मजाले राम्रो नाफा कमाउन सक्नुहुनेछ। र आजका लागि यति नै। आजको अपडेट मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नहोला। हजुरहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद।